धनगढीमा वैशाख 15 गतेसम्मका लागि विद्यालय बन्द। आज एकै दिन थपिए 1736 कोरोना संक्रमित, थप 11 जनाको मृत्यु। कोरोना संक्रमणको हटस्पट बनेपछि वैशाख 9 गतेबाट पुनः लकडाउन हुने कोरोना रोकथाम तथा नियन्त्रणका लागि सिडिओ कार्यालय काठमाडौँले जारी गर्यो 13 बुँदे सूचना। ग्यालेक्सी 4 टिम प्रदेश नम्बर 1 मा तयार भयो। रविले गरे सबैलाई यस्तो अनुरोध। सवारीमा इम्बोस नम्बर प्लेट अनिवार्य गराउने विभागको योजना, कति लाग्छ शुल्क, सबै जानकारी आजकै समाचारमा। बालुवाटारमा प्रधानमन्त्रीले पूजाआजा गरेर यसरी चितवन पठाए राम सीताका मूर्ति। सिट क्षमताभन्दा बढी यात्रु नराख्न यातायात व्यवसायीलाई निर्देशन। आजदेखि काठमाडौँ सहित यी 25 शहरका शिक्षण संस्था पूर्ण रूपमा बन्द। गौरीका सिंह एसियाकै 30 सर्वाधिक प्रभावशाली युवाको सूचीमा। जापानले 5 मिनेटमै कोभिडको संक्रमण परीक्षण गर्ने प्रविधि पत्ता लगायो। कुम्भ मेला गएर आएका पूर्व राजा ज्ञानेन्द्र शाह दम्पतिलाई कोरोना संक्रमण। अब यी 17 वस्तुको पनि मापदण्ड निर्धारण गरिने। नयाँ जन्मिने शिशुलाई 3000 दिने निर्णय। बागलुङको एकै विद्यालयका 39 जनामा कोरोना संक्रमण। त्रिकोणात्मक टी20 सिरिज नेपाल नेदरल्यान्डसँग 3 विकेटले पराजित। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा कोरोनाको पछिल्लो अपडेट। नेपालमा पछिल्लो 24 घण्टामा थप 1736 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मंगलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार पछिल्लो 24 घण्टामा देशभर 8055 नमुनाको PCR परीक्षण र 683 जनाको एन्टिजेन परीक्षण भएको थियो। त्यसमध्ये PCR विधिबाट 1667 जना, एन्टिजेन विधिबाट 69 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कुल संक्रमितको संख्या 2,87,567 पुगेको छ। गत 24 घण्टामा 251 जना उपचारपछि डिस्चार्ज भएका छन् भने यो सँगै निको हुनेको संख्या 2,75,806 पुगेको मन्त्रालयले जनाएको छ। देशभर 92 जना क्वारेन्टिनमा रहेका छन् भने पछिल्लो 24 घण्टामा थप 11 जनाको मृत्यु भएको छ। यससँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3102 जना पुगेको छ। यसैगरी अब अर्को समाचार। सार्वजनिक सवारीमा सिट क्षमताभन्दा बढी यात्रु नराख्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले यातायात व्यवसायीहरूलाई निर्देशन दिएको छ। मंगलबार यातायात व्यवसायीलाई प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले कोरोना भाइरस नियन्त्रणका लागि मन्त्री परिषदले गरेको निर्णयलाई कार्यान्वयन गर्न पनि निर्देशन दिएका हुन्। संक्रमण बढ्दै गएपछि सोमबार मन्त्री परिषदको बैठकले सार्वजनिक यातायात सुरक्षित रूपमा सञ्चालन गराउने निर्णय गरेको थियो। सिट क्षमताभन्दा बढी यात्रु नराख्ने, सबै यात्रुलाई मास्क अनिवार्य गर्ने तथा सवारीको ढोकामा र सवारी साधनभित्र सेनिटाइजरको व्यवस्था गर्नुपर्ने लगायतका निर्णय गरेको थियो। सहायक प्रमुख जिल्ला अधिकारी जनकराज भट्टले अब सवारी साधन दैनिक रूपमा सेनिटाइज गरेर मात्रै सञ्चालन गर्नुपर्ने बताए। चालक र सहचालकले पनि मास्क र फेस सिल्ड अनिवार्य लगाउनु पर्नेछ। यसैगरी मास्क नलगाउने व्यक्तिलाई सवारी साधनमा प्रवेश गर्न पनि दिइने छैन। लामो दूरीका सवारीबीच बाटोमा थप यात्रु नचढाउने गरी सुरु गन्तव्यदेखि अन्तिम गन्तव्यसम्म सञ्चालन गर्नुपर्नेछ। लामो दूरीका यात्रुहरूको विवरण कोरोना संक्रमण व्यवस्थापन केन्द्र CCMC-लाई उपलब्ध गराउनु पर्नेछ। त्यसैगरी धनगढीमा वैशाख 15 गतेसम्मका लागि विद्यालय बन्द गरिएको छ। जिल्ला सङ्कट व्यवस्थापन केन्द्र कैलालीको बैठकले गरेको निर्णय अनुसार धनगढी उपमहानगरपालिकाले विद्यालय बन्द गरेको उपप्रमुख सुशीला मिश्रले जानकारी दिनुभयो। उनले सामुदायिक र निजी तथा संस्थागत विद्यालयका प्रधानाध्यापक, शिक्षक सङ्घ संगठनका प्रतिनिधिसँग सुझाव सङ्कलन गरेपछि वैशाख 15 गतेसम्मलाई विद्यालय बन्द गर्ने निर्णय गरिएको बताएकी हुन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रण गर्न सूचना जारी गरेको छ। मापदण्ड अपनाउन भन्दै प्रशासनले 13 बुँदामा सूचना जारी गरेको हो। सोमबार बसेको मन्त्री परिषदको बैठकको निर्णय अनुसार गत मन्त्रालयले जिल्ला प्रशासन कार्यालयलाई पत्र समेत पठाएको छ। सोही पत्र अनुसार प्रशासन कार्यालयले भिडभाड नगर्न, अनिवार्य मास्कको प्रयोग गर्न, 25 जनाभन्दा बढी भेला नहुन, सवारी साधनमा सिट क्षमताभन्दा बढी यात्रु नराख्न, यात्रुबाहक सवारी साधनमा चालक र सहचालकले अनिवार्य मास्क र भाइजर लगाउन समेत अनुरोध गरिएको छ। प्रशासन कार्यालयले तोकेको स्वास्थ्य मापदण्डको पालना नगरिए संक्रामक रोग ऐन 2020 अन्तर्गत कारबाही गर्ने चेतावनी समेत गरिएको छ। त्यसैगरी तपाईँ दक्ष भएर वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ भने
वा विदेशबाट फर्किएर देशमै केही गर्ने सोचमा हुनुहुन्छ, त्यसो हो भने वैदेशिक रोजगार बोर्डले विभिन्न 18वटा विधामा निशुल्क तालिम प्रदान गरिरहेको छ। वैदेशिक रोजगारीबाट समस्यामा परेर फर्किएका तथा जान चाहनेलाई पनि लक्षित गरेर सिप तालिम सञ्चालन गरिरहेको बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले जानकारी दिए। हामीले साथै प्रदेशमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका आङ्गिक शिक्षण संस्थाहरू मार्फत तालिम सञ्चालन गरिरहेका छौँ। कार्यकारी निर्देशक श्रेष्ठले भने सिटिभिटीका आङ्गिक शिक्षण संस्था मार्फत पूर्वाधार भए स्थानीय तहमै नभए सिटिभिटीको पूर्वाधार जहाँ छ त्यहाँ तालिम सुरु गरिसकेको उनले जानकारी दिए। तालिम व्यवस्थित बनाउन स्थानीय तहले सिफारिस गरेका व्यक्तिलाई तालिमका लागि छनौट गरिने बोर्डले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी अब चर्चित सञ्चारकर्मी रवि लामिछानेको प्रसङ्ग। पत्रकार तथा सञ्चारकर्मी रवि लामिछाने आफ्नो सामाजिक सञ्जाल मार्फत प्रदेश नम्बर 1 बाट ग्यालेक्सी फोकेमा जोडिएका रिपोर्टरहरूबारे जानकारी गराएका छन्। प्रदेश नम्बर 1 मा रहेका सबैले कुनै पनि गुनासो, समस्या तथा सूचना तथा समाचारको बारेमा जानकारी गराउनु परेको अवस्थामा दृश्यमा देखिएको ग्यालेक्सी फोकेसँग आबद्ध भएको कुनै पनि पत्रकार रिपोर्टरलाई जानकारी गराउन अनुरोध गरेका छन्। पत्रकार तथा सञ्चारकर्मी रवि लामिछानेका अनुसार ग्यालेक्सी फोके टिम प्रदेश नम्बर 1 मा तयार भएको छ। हालसम्म जोडिएका साथीहरूको फोन नम्बर समेत उपलब्ध गराएका छौँ। अब प्रदेश नम्बर 1 का समाचार, सूचना र गुनासो सबै आफ्ना जिल्लाका टिभी रिपोर्टरलाई जानकारी गराउन सक्नुहुनेछ। अनि हाम्रा टिभी रिपोर्टरकै बारेमा गुनासो भए चाहिँ मलाई सोझै ravi@gfoketv.com मा इमेल गर्नुहोला। यो पोस्टर सेभ गरेर राख्नुहोस्, काम लाग्छ भनेर फेसबुकमा सार्वजनिक गरेका छन्। रवि लामिछाने ग्यालेक्सी फोके टिभीद्वारा देशैभरिबाट गरिब, दुखी, अन्यायमा परेका, गुनासो भएका सबैको कथा व्यथा समेट्न ठुलो उद्देश्य लिएर अघि बढेका छन्। ग्यालेक्सी फोके टिभी अब छिट्टै सञ्चालनमा हुने पनि उनले जानकारी गराएका छन्। दर्शकवृन्द, त्यसैगरी झन्डै 4 वर्ष अघि सवारी साधन ट्र्याकिङ र सुरक्षाका साथै भन्दै सरकारले इम्बोस्ड नम्बर प्लेट प्रणाली सुरु गरेको छ। 5 वर्षभित्र 25 लाख सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्ने योजना बन्यो, तर यातायात व्यवस्था विभाग अहिलेसम्म लक्षित सङ्ख्याको 1 छेउ पनि पुगेको छैन। 4 वर्ष अवधिमा जम्मा 11,000 सवारीमा इम्बोस्ड नम्बर प्लेट जडान गरिएको विभागले जनाएको छ। 2073 जेठ 17 गते नेपाल सरकार, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग र डेकाटुर टाइगर कम्पनी बीच 5 वर्षभित्र 25 लाख इम्बोस्ड नम्बर प्लेट बनाएर नेपाल सरकारले हस्तान्तरण गर्ने सम्झौता भएको थियो। यस्तो इम्बोस्ड नम्बर प्लेट राख्न सवारी धनीले निश्चित शुल्क पनि बुझाउनु पर्नेछ। शुल्क यस प्रकार छन्। ठुलो सवारी इम्बोस्ड नम्बर प्लेट जडान गर्न 3,600 रुपियाँ, मझौला सवारी तथा सानो 4 पाङ्ग्रे सवारी साधनको लागि 3,200 रुपियाँ, त्यसैगरी सानो 3 पाङ्ग्रेका लागि 2,900 रुपियाँ, त्यसैगरी सानो 2 पाङ्ग्रे सवारी साधन मोटरसाइकल तथा स्कुटरमा जडान गर्नका लागि 2,500 रुपियाँ लाग्नेछ। त्यसैगरी साधारण नम्बर प्लेट भन्दा इम्बोस्ड नम्बर प्लेट महँगो भएको गुनासो उपभोक्ताहरूले गर्दै आइरहेका छन्। त्यसैगरी चितवनको अयोध्यापुरीमा राखिने राम, सीता, लक्ष्मण र हनुमानका मूर्तिलाई आज बालुवाटारमा विधिगत रूपमा पूजा गरी पठाइएको छ। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले र उनकी पत्नी राधिका साक्यले मूर्तिहरूको पूजा आज गरेका थिए। बालुवाटारमा आयोजित वैदिक अनुष्ठान सहितको पूजा गरी मूर्तिहरू चितवन पठाइएको थियो। प्रधानमन्त्री निवासमा रथ यात्रालाई बिदाई गर्दा नेकपा एमाले संसदीय दलका नेता सुभाष चन्द्र नेवाङ, संस्कृति तथा पर्यटन मन्त्री भानुभक्त ढकाल, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ लगायतको उपस्थिति थियो। राम, लक्ष्मण, सीता र हनुमानका प्रतिमा अलग अलग रथमा राखेर चितवन पठाइएको थियो। प्रधानमन्त्री निवासबाट यो रथ यात्रा राष्ट्रपति कार्यालयमा पुगेको थियो। राष्ट्रपति कार्यालयमा राष्ट्रपति विद्यादेवी भण्डारीले एक भव्य समारोह बीच प्रतिमा सहितको रथ यात्रालाई बिदाई गरेकी थिइन्। मूर्तिहरू लिएर गएको रथ आज चितवनको देवघाट रहनेछ। त्यसैगरी अब लकडाउनको प्रसङ्ग। कोरोना संक्रमणको दोस्रो लहर तीव्र रूपमा फैलन थालेपछि बाँकेमा वैशाख 9 गतेदेखि पुनः लकडाउन गर्ने भएको छ। पछिल्लो समय दिन प्रतिदिन तीव्र रूपमा कोरोना संक्रमित बढ्न थालेपछि डिसिसिएमसीले लकडाउन गर्ने निर्णय गरेको हो। कोरोना कहरले दिनदिनै रेकर्ड ब्रेक गर्न थालेपछि जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समिति अन्ततः लकडाउन गर्ने निष्कर्षमा पुगेको हो। डिसिसिएमसीको मंगलबार बसेको बैठकले जिल्लामा कोरोना संक्रमणको महामारी रोकथाम तथा न्यूनीकरणका लागि वैशाख 9 गतेबाट जिल्लामा लकडाउन गर्न सिफारिस गर्ने निर्णय गरेको छ। विगत 1 सातादेखि हरेक दिन संयौंको संख्यामा कोरोना संक्रमित थपिँदै गएपछि डिसिसिएमसीले लकडाउनको सिफारिस गरेको बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले जानकारी दिएका छन्।
त्यसैगरी अब विद्यालय बन्दको प्रसङ्ग। कोरोनाको दोस्रो लहर बढ्दै गएपछि मङ्गलबारदेखि काठमाडौँ लगायत देशका 25 शहरमा शिक्षण संस्था बन्द गरिएका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले गरेको निर्णय अनुसार 25 शहरका शिक्षण संस्था पूर्ण रूपमा बन्द गरिएका हुन्। 14 जिल्लाका 25 शहरमा विद्यालय कलेज लगायतका शिक्षण संस्था यही वैशाख वर्षसम्मका लागि बन्द गरिएका हुन्। कोरोनाको चेन ब्रेक गर्नुपर्ने भएकाले ती जिल्लामा शिक्षण संस्था बन्द गर्ने निर्णय गरिएको हो। सरकारका प्रवक्ता समेत रहेका संचार मन्त्री पार्वत गुरुङका अनुसार आजदेखि काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लाका सबै स्थानीय तह बनेपा, धुलीखेल, भक्तपुर, काँकरभिट्टा, बिर्तामोड, दमक, विराटनगर, इटहरी, धरान, वीरगञ्ज, जनकपुर, राजविराज, हेटौडा, भैरवा, पोखरा, बुटौल, कुराई, तुलसीपुर, नेपालगञ्ज, धनगढी, वीरेन्द्रनगर र भीमदत्त नगर क्षेत्रका शिक्षण संस्था बन्द गरिएका हुन्। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाह र उनकी पत्नी कोमल शाहलाई कोरोना संक्रमण पुष्टि भएको छ। भारतको हरिद्वारमा लागेको कुम्भ मेलामा सहभागी भएर फर्किएका शाह दम्पतिमा कोरोना संक्रमण पुष्टि भएको हो। उनीहरूले स्वदेश फर्किएपछि कोरोना संक्रमण परीक्षण गराएका थिए। उनीहरूको रिपोर्ट पोजिटिभ देखिएको छ। उनीहरूको कन्ट्र्याक्ट ट्रेसिङको काम पनि सुरु भइसकेको छ। यसअघि सोही कुम्भ मेलामा सहभागी भएका भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्य पनि कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। त्यसैगरी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले दलहन, आइसक्रिम, मह लगायत थप 17 वस्तुको मापदण्ड तोक्ने तयारी गरेको छ। यसअघि चिउरा, पुष्टकारी, गुटपाक लगायतका गुणस्तर मापदण्ड तोकेको विभागले थप 17 वस्तुको मापदण्ड निर्धारण गर्ने तयारी गरेको हो। मह, आइसक्रिम लगायतका वस्तु निर्यात हुन्छन्। विभागका निर्देशक मोहन कृष्ण महर्जनले यी वस्तुको गुणस्तर निर्धारण सम्बन्धमा खाद्य विज्ञसहितको प्रविधि समितिले काम गरिरहेको समेत जानकारी दिए। यीमध्ये केही वस्तुको मापदण्ड पनि समितिबाट स्वीकृत भइसकेको र अधिकांश स्वीकृत हुने क्रममा रहेको उनको भनाइ छ। त्यसैगरी नेपालकी पौडीबाज गौरीका सिंह एसियाकै सर्वाधिक 30 प्रभावशाली युवाको सूचीमा छानिएकी छन्। विश्व प्रसिद्ध फोर्ब्स म्यागाजिनले 18 वर्षीय गौरीकालाई विलक्षण प्रतिभाकी युवा भनेर भनेको छ। फोर्ब्स 30 अन्डर 30 एसिया 2021 मा गौरीकाको योगदान र प्रतिभाबारे वर्णन गरिएको छ। फोर्ब्सले गौरीका 9 वर्षकै उमेरबाट पौडी खेलमा सक्रिय रहेको पनि उल्लेख गरेको छ। उनी 12 वर्षको उमेरदेखि नेपालबाट अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिस्पर्धा गर्दै आएकी थिइन्। 2019 को दक्षिण एसियाली खेलकुदमा 4 स्वर्ण, 2 रजत र 3 काँस्य पदक जित्न सफल भएकी थिइन्। 2016 को रियो ओलम्पिक गौरीका सबैभन्दा कान्छी खेलाडी थिइन्। उनी 2020 को टोकियो ओलम्पिकमा छनौट भएकी छन्। यो खेल 2021 का लागि सरेको छ। खेलका अलावा गौरीका सिंह सामाजिक कार्यमा पनि सक्रिय छिन्। उनी माइती नेपाल र शान्ति एजुकेसन इनिटिएट टिमको गुडविल एम्बेसेडर पनि हुन्। त्यसैगरी अब क्रिकेटको प्रसङ्ग। त्रिकोणात्मक T20 सिरिजको तेस्रो खेलमा नेपाल नेदरल्यान्डसँग पराजित भएको छ। टियु क्रिकेट मैदानमा मङ्गलबार भएको खेलमा नेपाल नेदरल्यान्डसँग 3 विकेटले पराजित भएको हो। नेपालले दिएको 207 रनको लक्ष्य नेदरल्यान्डले 19 ओभर 3 बलमा 7 विकेट गुमाएर पुरा गरेको थियो। नेदरल्यान्डको जितका लागि बेन कुफर र बास डे लेडले अर्धशतकीय इनिङ्स खेले। नेपालका लागि लेग स्पिनर सन्दीप लामिछानेले सर्वाधिक 4 विकेट लिए। त्यस्तै करण केसी, अविनाश बोहरा र कुशल मल्लले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 206 रन जोडेको थियो। T20 अन्तर्राष्ट्रिय नेपालको यो दोस्रो उच्च स्कोर हो। नेपालका लागि कुशल भुर्तेल र दिपेन्द्र सिंह एरीले अर्धशतकीय इनिङ्स खेले। दुवै 78 रनको साझेदारी गरे। त्यसैगरी जुम्लाको पातारासी गाउँपालिकामा नयाँ शिशु जन्मिने बित्तिकै रु 3000ले भत्ता दिने व्यवस्था गरिएको छ। नयाँ जन्मिएका छोराछोरी दुवैलाई उक्त रकम दिने व्यवस्था गरिएको गाउँपालिकाका उपाध्यक्ष पुत्रकली महताले बताए। उनले भने पहिले छोरा र छोरी बीचमा ठूलो विभेद हुन्थ्यो। अहिले स्थानीय सरकार आएपछि छोराछोरी बराबरीका रूपमा हेरेका छौँ। अभिभावकले जन्मिने बित्तिकै उपलब्ध हुने रकमले पोसिलो खानेकुरा खुवाउनेछन्। छोराको न्वारण गर्ने, छोरी जन्मिँदा नगर्ने, छोरीलाई सरकारी स्कुलमा पढाउने, छोरालाई महँगा निजी स्कुलमा पढाउने विभेद कायमै रहेको उनको भनाइ थियो। गाउँपालिकाले छोराछोरीको विभेद हटाउन शिशु जन्मने बित्तिकै रु 3000 रुपियाँ दिने व्यवस्था गरेको उपाध्यक्ष महताले जानकारी गराए। त्यसैगरी अब सिनेमा बन्द भएको प्रसङ्ग। कोरोना संक्रमण बढ्न थालेपछि बाँकेमा फेरि मानिसहरूको जमघट र भिडभाड हुने स्थान बन्द गर्न निर्देशन दिएको छ। बिहिबार साँझ बसेको जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकले मानिसहरूको बढी भिडभाड हुने सिनेमा हल, जिम क्लब, स्विमिङ पुल लगायतका स्थान बन्द गर्ने निर्णय गरेको बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेतालले सेतो पार्टीलाई बताए। विद्यालय बन्द गर्ने अधिकार स्थानीय पालिकाहरूमा रहेको हुँदा
त्यसको निर्णय पालिकाहरूले नै गर्ने पर्जीय गेलालले जानकारी दिए। बैठकमा विद्यालय बन्द गर्ने बारे पनि कुरा उठेको हो उनले भने, तर यो निर्णय गर्ने अधिकार हामीलाई छैन। बाँकी जिल्लाका कोरोना फोकल पर्सन तेज ओलीले बाँके स्थित नेपाल भारत जमुना नाका लगभग बन्द गर्ने निर्णय भएको समेत बताएका हुन्। हवस् त दर्शक वृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।